छोड़ पनि गर्दैन अनि पुण्य गौतम कतै बिन्ती पत्र हाल्न पनि जादैन सुरक्षा कवि र अगाडि हुनुहुन्छ पुण्य गौतमले खै मेरो त्यो जुत्ता र उल्याउनुस् जानकारी यो मुकुन्डे यता सल्बाउनको लागि अहिले क्रमशः अगाडि बढिरहेको छ लज्जा बुसलाई जैदीको जुत्ता भन्दा नि खतरनाक हो यो सबको यो मुकुन्डे यो नरपिशाच हो यो नरपिशाच हामी हुन खोज्दैछ नेपाली राष्ट्रिय जीवनमा म तपाईलाई भन्न चाहन्छु यो नरपिशाच मुकुन्डे सबैको प्रश्न के छ भन्दा मुकुन्डे भनेको मुकुन्डे घिमिरे हो भन्ने प्रश्न छ के अब मुकुन्डे घिमिरे हो नरपिशाच भनेको नेपाली राष्ट्रिय आकाशबाट उड्दै उड्दै चङ्गी अर्थमा पर्कै नजर लगाएर कतै फुली थाप्ने सम्मान थाप्ने ताकमा छ यो सिमेबुमे भेदभाव काँचो बसान आदि इत्यादि म भौतिकवादी भए पनि हाम्रो गाउँतिर अन्साई मन्साई गर्ने चलन छ तर यो हेर्नुहोस् त कति खतरा छ यो मुकुन्डे नभए पिचास छ मुर्दाबाद भन्दै दिनपछि यसलाई यसरी हान्नुपर्छ हामीले वायुयानबाट उतै फर्केर जा जुङ्गा चल्यो कुरा बुझ्यो बुझ्नुपर्छ महान राष्ट्र नेपाल धौरामजी हुनुहुन्छ र यो महान राष्ट्र नेपालको नेसनल सोभरेन्टीलाई च्यालेन्ज दिने हाम्रो स्वतन्त्र राष्ट्र हो यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो यो राष्ट्रको सार्वभौम सत्ता विरुद्ध च्यालेन्ज गर्न पाइँदैन हामी नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ हामी पञ्चशीलतामा विश्वास गर्छौँ हामी वास्तवमा भन्ने हो भने नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध उनी कुनै पनि खेल्न बेला सहँदैनौँ सायद सरकारले पनि यही चाहन्छ कि व्यापक विरोध होस् कालो बेलुन उडोस् कसरी भन्नुहुन्छ भने मैले तपाईँहरूलाई नमुना देखाउन चाहन्छु यसरी अब उड्छ कालो बेलुन यो कालापानी रिपुले तिपियाधुरा नामक छेस्कोले यो कालो पानी रिपुलेट जस्तो नेपाल स्वतन्त्र देश हो नेपालको प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू तपाईँ इमान्दार हुनुहुन्छ देशभक्त हुनुहुन्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध यदि लगाएर अगाडि बढ्छ भने तपाईँहरूले भन्नु पर्यो तपाईँ सिमेबुमे काँचो वायु भएर यो मुकुन्डे भएर यो नरपिशाच भएर जल्लाद भएर हाम्रो भूभागमा नआउनु होला यहाँ धेरै केटाकेटीहरू देशभक्तहरूलाई सताइने यो कोरोना लिएर आउने खतरा छ त्यस कारण कोरोना भन्दा पनि खतरनाक यो नरभक्षी यो नरपिशाच मुकुन्डे मुर्दाबाद भन्न चाहन्छु एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु सरकारले पनि यस्तो जनमत क्रिएट होस् कि मुकुन्डे यो नरपिशाच यता नआओस् भन्ने चाहेको हुन सक्छ तपाईँ एयरपोर्ट जानुहुन्छ एयरपोर्ट चन्द्रमा त जान्छु वायुयान भयो भने मङ्गल ग्रहमा त जान्छु एयरपोर्ट भने के हो नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ जानु सक्दैन त पुण्य गौतम हजुर मुकुन्डलाई नै जुत्ताले हानेर खेद्ने हो भारततिर को के मुकुन्डेहरू छन् म त्यसको हिसाब किताब लगाउँदिन कृपया मेरो झोला खोइ झोला चाहियो त्यो झोलामा केही महत्त्वपूर्ण चिजबिज छ कृपया मेरो साथीलाई यहाँ पठाइदिनु होला र म भन्न चाहन्छु
कालै स्वभावबाट यो गाउँपट्टि यो नर यो नरपिचास मुखुण्डेको विरोधमा मुण्डे गौतमले कालो पट्टी लगाइरहेको छ। यस सत्ता सार्वम सत्ताको पक्षमा हिजो सरिता गिरीको सांसदमा खडेस हुनुपर्छ भनेर अब आन्दोलन गर्ने मुण्डे गौतम आज फेरि पनि भन्दै छ। यो मुखुण्डे जो नेपालमा हावी हुन खोज्दै छ यो मुखुण्डे मुर्दाबाद भन्न चाहन्छु। यो रक्त पिपासु यहाँ आउनु हुँदैन र नेपाली सेनाको प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू तपाईँ भारतमा गएर खिसी ड्युरीको शिकार नहुनुहोस्। त्यो कुख्यात मुखुण्डे नामक जङ्गी अड्डातिर आशा चम्काइरहेको गिद्ध दृष्टि छरिरहेको यो कुख्यातलाई विमानबाटै उतै तपाईँ दिनुपर्छ। कता कता भारतबाट उड्दै आउने भारतीय जाओस् उनको माइबाप नरेन्द्र दामोदर दास मोदीलाई म भन्न चाहन्छु यो मुखुण्डेलाई यता पठाउने होइन यो नरपिचास उतै बसोस् जसले नेपालको महान रक्षा जारी हुँदाखेरि सेनामाथि हावी हुन कहिले पनि सक्दैन। म एउटा कुरा सम्झिन्छु रबर्ट डी कप्लान द मन्सु जस्तो विश्व प्रसिद्ध कृतिका लेखक उनले भनेका थिए सिद्धान्तले भू राजनीति जन्माउँदैन भू राजनीतिले सिद्धान्त जन्माउँछ। त्यसैले म भन्न चाहन्छु कृपया हाम्रो यो तिम्रो देश जतिखेर अङ्ग्रेजको दासानुदास हनुमान दास थियो गुलाम थियो जतिखेर उनीहरू अलेक्जेन्डर दि ग्रेटको तलुवा चातिरहेका थिए त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय रूपमा स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा अगाडि बढिरहेको थियो। हामीले खाना पनि खुवाएका छौँ। अब यो मुखुण्डे यो जुन खालको काचोवायु प्रेत आदि इत्यादि टुनामुना मुहनी जान्दछ यसले यो नेपाली आकाश हुँदै यहाँ हाबी हुन पाउनु हुँदैन। हामी भन्न चाहन्छौँ पुण्य गौतम चैनको निन्द्रा सुत्दैन न त पर्यटक हुन्छ ऊ पर्यटक भएर कतै भ्रमण पनि गर्दैन अनि पुण्य गौतम कतै बिन्ती पत्र हाल्न पनि जाँदैन। सुरक्षा कर्मीहरू अगाडि हुनुहुन्छ पुण्य गौतमले खै मेरो त्यो जुत्ता र ल्याउनुहोस् हेलो।